नमस्ते, म अशोक राणा मगर। म चाहिँ जीवनदायकोमा सिसिआई पढेको लगभग तिस दिनभन्दा माथि नै भइसक्यो होला। मैले योभन्दा अगाडि पनि नेटवर्किङका कुराहरू चाहिँ मैले कलेजतिर नि पढेको थिएँ, तर त्यहाँ चाहिँ वान वे कम्युनिकेसन जस्तो मात्रै भयो। सर आउनुहुन्छ, पिपिटी दिनुहुन्छ, मैले त्यही कुरा भोग्ने लेख्ने चट्ट अनि कम्प्युटरमा गर्ने अनि पिङ गऱ्यो भयो सक्यो। तर यहाँ चाहिँ डिफ्रेन्ट वेले भइरहेको छ, पढाइ नै डिफ्रेन्ट तरिकाले भइरहेको छ। यहाँ चाहिँ ग्राउन्ड लेभलदेखि नै सुरु गरिदिनु भएको छ दाइले चाहिँ, होइन? अब कसरी पढ्ने, होइन, कस्तो सिचुएसनमा फस्यो भने के गर्ने हुन्छ नि, ट्रबल सुट गर्नेहरूदेखि लिएर तपाईँको लर्निङ कसरी गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरादेखि सबै नै सिक्न पाइरहेको छ मैले यहाँ दाइबाट। मैले चाहिँ यहाँ नेटवर्किङको मात्रै कुरा नभएर हुन्छ नि आफूलाई चाहिने कुरा इन्हेन्स, आफ्नो नलेज इन्हेन्स, वाइडली इन्हेन्स गर्न पाइरहेको छु, जता पनि हुन्छ नि चौतर्फी फेरि लागिरहेको छ। अनि के भन्नुहुन्छ नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले अब जो इन्जिनियरिङ आइटी स्टार्ट गर्दै हुनुहुन्छ, होइन, तपाईँ आफै इन्जिनियरिङको स्टुडेन्ट हुनुहुन्छ, प्र्याक्टिसनर पनि हुनुहुन्छ, तपाईँ नयाँ विद्यार्थीहरूलाई के भन्नुहुन्छ, कसरी के हो इन्जिनियर, पढेर इन्जिनियर हुन्छ कि प्र्याक्टिस गरेर इन्जिनियर हुन्छ कि कलेजै जानुपर्छ कि ट्रेनिङ मात्रै लिनुपर्छ कि के छ तपाईँको अनुभव के भयो अहिलेसम्म? अहिले यस्तो हो, यो हाम्रो जस्तो देशमा बसेपछि चाहिँ हामीले डिग्री चाहिँ पकै नै चाहिन्छ, होइन, स्किल्सको लागि चाहिँ हामीले कलेजमा मात्रै भर परेर नि हुन्न कि। अब हेर्नुहोस् है, हाम्रो जस्तो कुनै अब यस्तो सब्जेक्टहरू छन् कि जसको ल्याब नै छैन कि, ल्याबहरू नै छैन अथवा स्किल म्यान पावरै छैन कि पढाउने टिचरहरू पनि, उहाँहरू पनि त्यहीँबाट पढ्नुभयो भोगेर अथवा के गरेर पढ्नुभयो अनि उहाँहरूले नि हामीलाई त्यही कुरा नै सिकाइरहेको छ कि। सो हामीले चाहिँ त्यस्तोको लागि चाहिँ कस्तो भने चाहिँ आफ्नो फिल्डको एउटा मेन्टर चाहिँ राम्रो खोज्नु पऱ्यो, जसले चाहिँ हामीले त्यो सबै कुरा सिकाउन सकोस् न, होइन, चाहिने कुरा। अब मैले बजारमा जाँदा चाहिँ मलाई उपयोग हुने अथवा त्यो हेल्प दिने हुन्छ नि जुन कुरा चाहिने कुरा सिकाउन सकोस्, त्यस्तो खालको मेन्टर चाहिँ खोज्नु पऱ्यो हामीले, होइन, कलेजमा मात्रै चाहिँ भर पर्नु भएन। ल, थ्याङ्क यू।